एकदमै खुसी लागेको छ पुगुदु सरलाई यहाँ वेलकम गर्न पाइयो। हाम्रो शरद विश्वकर, त्यस गरी हाम्रो प्रदीप ऐरी राष्ट्रिय खेलाडी, अब राजु खड्काज्यू पूर्व कप्तान सहित चाहिँ यहाँ उहाँहरू चाहिँ यो उपस्थित भएर चाहिँ रङ्गशाला कसरी बनिरहेको छ हेर्नका लागि यहाँ उपस्थित हुनुभयो। यहाँको माहौल देखेर उहाँहरू पनि निकै हर्षित हुनुहुन्छ। विशेष गरी एउटा खेलकुदको मन्दिर हामीले यहाँ बनाइरहेका छौँ। हामी फरक क्षेत्रको मान्छे, विशेष गरी कला क्षेत्रको प्रतिनिधित्व गर्दै अगाडि बढेको हामी व्यक्ति र पछिल्लो समय सामाजिक काम गर्दै चाहिँ खेलकुद क्षेत्रको चाहिँ उन्नति, प्रगति र खेलाडीहरूको स्तर उन्नति र वृद्धि विकासका लागि हामीले यो काम गरिरहेका छौँ। राष्ट्रिय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। अब पूर्व प्रशिक्षक चाहिँ राष्ट्रिय टिमको यहाँ पुबुदु सरलाई यहाँ वेलकम गर्न पाउँदाखेरि अत्यन्तै हर्षित छु, अत्यन्तै आभारी पनि छु। उहाँको उपस्थितिले थप हामीलाई ऊर्जा मिलेको छ र म विशेष गरी लामो समयको अन्तरालपछि चलचित्र को चाहिँ प्रदर्शन पश्चात यसको लागि चाहिँ देशभित्र र देश बाहिर भएका सम्पूर्ण नेपालीलाई चाहिँ आग्रह गर्न चाहन्छु कि आफ्नो तर्फबाट जे पनि सहयोग गर्न सक्नुहुन्छ प्लिज गर्नुहोला, किनकि यो एउटा प्रोजेक्ट चाहिँ खालि क्रिकेटरलाई मात्र होइन या स्पोर्ट्सलाई मात्र होइन, होल देशलाई नै यसले धेरै नै फाइदा पुऱ्याउने छ होइन। त्यो कारणले चाहिँ आफ्नो तर्फबाट प्लिज केही न केही सहयोग गरिदिनु होला। खासमा त हाम्रो त सपनै थियो कि एउटा नेपालमै एउटा स्टेडियमभित्र खेल्न पाउँ भने होइन, अब कीर्तिपुर त थियो तर त्यो प्रपर स्टेडियममा गरिँदैन। सो अब अहिले यो पिक्चर हेर्दाखेरि यहाँभित्र आउँदाखेरि हुन्छ नि यो अलरेडी कति कुराहरू बन्न थालिसक्यो होइन। सो त्यो सपना सपना चाहिँ चाँडै पुरा होला जस्तो लागिरहेको छ आज। त्योभन्दा ठुलो खुसीको कुरा के हुन्छ, यहाँ खेल्ने बित्तिकै एउटा पोजिटिभ इनर्जी छिरिसक्यो क्या बडीमा। सो लाइक होपफुली चाँडै नै खेल्न पाउँ यहाँ आएर, हुन्छ नि चाँडै यो प्रोजेक्ट चाहिँ पुरा होस् भन्ने एउटा आशा छ र हामीले खेलाडीको तर्फबाट गर्न सक्ने सहयोग गर्नको लागि सधैँ रेडी छौँ हामी होइन। अब यहाँ फर्स्ट टाइम आयो, अब चाहिँ यहाँ रेगुलर भिजिट भएर यहाँ कसरी हेल्प गर्न सकिन्छ भन्ने इच्छा जागिसक्यो। सो होपफुली अब आफ्नो तर्फबाट जे पनि गर्न सकिन्छ गर्न रेडी छौँ हामी। के गर्न सकिन्छ अब हामीले लाइक अवेरनेस बढाउने कुरादेखि लिएर वर्ल्ड वाइड हुन्छ नि जहाँ पनि खेल्न जान्छौँ, किनकि आई थिङ्क लाइक फोनको एकदमै जरुरी छ यहाँ। त्यो कारणले सक्दो नेपालीहरूलाई विदेशमा रहनुभएका नेपाली मात्र होइन विदेशीहरूलाई पनि कसरी इन्भल्भ गराएर चाहिँ यहाँको फन्डिङलाई हेल्प गर्न सकिन्छ त्यो चाहिँ हाम्रो प्राथमिकतामा हुन्छ र आफै पनि आएर यहाँ अब हुन्छ नि कसरी चाहिँ हामीले सहयोग गर्न सक्छौँ, हुन्छ नि डोनेसन त आफ्नो सधैँ छ बट देन हामीले पनि यहाँ आएर श्रमदान गर्न सक्छौँ कि भन्ने एउटा इच्छा छ। अलरेडी यहाँ मसँग प्रदीपजी हुनुहुन्छ, प्रदीप पनि नेसनल प्लेयर हो, उसले अहिले आई थिङ्क क्युरेटर कोर्स गरिसकेको छ ग्राउन्ड कसरी बनाउने भनेर, पिच कसरी बनाउने भनेर। उसले यहाँ आउने बित्तिकै मलाई भन्यो कि दाइ म नखेलेको बेलामा चाहिँ यहाँ आएर म फ्रीमा काम गर्न चाहन्छु। सो आई थिङ्क लाइक हुन्छ हाम्रो लागि उसले त्यो सिकेको नलेज छ यो पिच बनाउनलाई पनि हेल्प हुन्छ। यस्तै कामहरू जे पनि हामीले सिकेको कुराहरू छ जस्तो विदेशमा गएर विभिन्न स्टेडियममा खेलेका छौँ, सो त्यो आइडियाजहरू ल्याएर सेयर गर्ने हुन्छ नि र अरू विभिन्न तर्फबाट अब क्रिएटिभ हुनुपर्छ कसरी चाहिँ हुन्छ नि यसलाई राम्रोसँग कम्प्लिट गर्न सक्छौँ। अफकोर्स लाइक यहाँ हुन्छ नि नेपाली प्लेयरमा त सबैलाई थाहा छँदैछ होइन, इभन यहाँ आएर बाहिरबाट जो फ्रेन्चाइजी लिग्सहरू खेलिराख्नु भएको छ नि उहाँहरूलाई पनि कानमा पुगिसकेको छ कि गौतम बुद्ध इन्टरनेसनल स्टेडियम चाहिँ नेपालमा बन्दैछ, सो कहाँ बन्दैछ कुन ठाउँमा बन्दैछ भनेर हामीलाई सोधिराख्नुहुन्छ। सो इन्ट्रेस्ट त आइसक्यो, अब कसरी चाहिँ त्यो एनर्जीलाई च्यानलाइज गरेर प्रपर हुन्छ नि त्यो वेमा चाहिँ यसलाई अगाडि बढाउने भन्ने कुरा मात्रै हो। सपोर्ट त नगरे त भन्दिनँ होइन, सायद मेबी कम्युनिकेसन लाइक उहाँलाई पहिला त म थ्याङ्क यू भन्न चाहन्छु दाइ हजुरलाई, हुन्छ नि यस्तो प्रोजेक्ट लिएर आउनुभयो जुन उहाँ पहिल्यैदेखि सेल्फलेसली लागेर कति काम गरिराख्नु भएको छ होइन। अब एज अ प्लेयर आई थिङ्क लाइक फर्स्ट प्रायोरिटी हाम्रो दिमागमा चाहिँ देशको लागि खेल्ने हुन्छ होइन। अब खास यसमा हाम्रो आइडिया नभएर भन्छु म चाहिँ लाइक अब यहाँ आइयो अब त्यो एउटा कनेक्सन भन्यो। सो आई थिङ्क बिस्तारै अब चाहिँ धेरै काम गर्न बाँकी छ नि त, यो त एउटा स्टार्टिङ फेजमा छ। सो आइएम स्योर लाइक हुन्छ नि प्लेयर्सहरू सबै जब यहाँ आएर हेर्नुहुन्छ यहाँको माहौल हेर्नुहुन्छ डेफिनेटली हामी त अहिले नै भनिसक्यौँ एउटा वर्ड दिइसकेका छौँ लाइक जे गर्न पनि रेडी छौँ भनेर। सो अब मिलेर चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा मात्रै हो, त्यो कुरामा चाहिँ आई थिङ्क अझै पनि हामी पोजिटिभ नै छौँ जसरी भयो नि हेल्प गर्न रेडी छौँ यसलाई चाहिँ कम्प्लिट गर्नमा। सो सबैले पोजिटिभ नै लिएको छ, मेबी सायद काहीँ मिसकम्युनिकेसन भयो होला तपाईँहरूले यहाँ आएको देख्नु भएन होला बट देन कति प्लेयर त यहीँबाट छन्, अब सबभन्दा मेन प्लेयर ठुलो प्लेयर नेपालको अहिले सन्दीप यहीँबाट छ होइन। सो अभियसली उसको थ्रुबाट पनि हामीले चाहिँ इन्फर्मेसन पाइरहेको हुन्छौँ के भइरहेको छ भनेर। अब आउन पाएको थिएनौँ प्रोबेब्ली लाइक अब सबै विभिन्न क्षेत्रबाट हुन्छ होइन, आज यहाँ आउने
छोटो समयमा हामीले इन्फर्मेसन दिँदा पनि उहाँहरूले यत्रो कुरा म्यानेज गरेर यहाँ हामीलाई आउने अपर्च्युनिटी दिनुभयो. सो आई थिङ्क अब यसरी नै अगाडि बढ्ने हो. अब हुन्छ नि अगाडि कसरी हेल्प गर्न सक्छ सक्दो हेल्प गर्न रेडी छौँ हामी. सपना अघि भने नि मेरो त सपनै छ नेपालमा एउटा स्टेडियममा खेल्न पाउँ भनेर, त्यो पनि लाइट्स भएको. सो आई थिङ्क त्यो चाँडै नै पुरा हुन्छ. त्यो अलरेडी मलाई त्यो हुन्छ नि फिलिङ आइसक्यो कि भाइब्स आइसक्यो त्यो हुन्छ नि यहाँ चाँडै नै हुन्छ भनेर. एकदम गर्ने हो, एकदम आफ्नो केपेबिलिटी हुन्छ नि मा जति सकिन्छ गर्ने हो, डेफिनेटली गर्ने हो, त्यसमा कुनै शङ्का नै छैन. अब जसरी सन्दीपले बाहिर आएर गऱ्यो, अब आई थिङ्क उसले एउटा स्टार्ट गर्यो. सो अब डेफिनेटली अरू प्लेयर्सहरूले पनि गर्नुहुन्छ आफ्नो केपेबिलिटी अनुसार. तपाईँले हेर्नुहुन्छ नि खेलाडीले दुई वर्ष तलबै पाएको छैन, अब के पाए त तपाईँहरूलाई दिने नि होइन, के पाएकै छैन भने कसरी दिने भन्ने कुरा हो. सो आई थिङ्क जब त्यो एउटा फाइनेन्सियली प्लेयरलाई पनि केही एकाउन्टमा आयो भने डेफिनेटली त्यो केही एकाउन्टबाट चाहिँ जान्छ डेफिनेटली यो स्टेडियममा चाहिँ, किनकि यो एउटा ड्रिम प्रोजेक्ट हो हाम्रो लागि पनि, लाइक ठुलो कुरा हो त्यसको लागि. सो जसरी हुन्छ हुन्छ नि सपोर्ट गर्न चाहिँ हामी रेडी नै हुन्छ. दिन सक्ने हैसियत होइन होइन, तर जुन रेगुलर एउटा प्लेयरलाई बाँच्नलाई एउटा इन्कम चाहिन्छ नि त्यो पनि छैन कि अहिले, किनकि अहिले बोर्ड पनि थिएन, केही पनि थिएन होइन, सालेरी केही पनि आइरहेको छैन. लास्ट टु इयर्सदेखि आफैमा हामी खेलाडी पनि जति सक्दो आफ्नै उसमा खेलिरहेको छौँ होइन. सो यो एउटा ट्रुथ कुरा नै हो, तपाईँले चेक गर्नुभयो पनि सबै थाहा हुन्छ है. होपफुली अब बोर्ड आएको छ 6 महिनादेखि, सो सबै कुरा बिस्तारै सिस्टममा प्लेसमा आउँछ होला भन्ने आशा. तपाईँलाई चाहिँ यहाँ आएर एकचोटि यो ठाउँमा छिर्किनुहोस् भन्छु फर्स्ट स्टेप राख्नु, किनकि यहाँ आएपछि यो माहौल थाहा हुन्छ के भइरहेको छ. मैले पनि पिक्चरमा मात्रै हेरिरहेको थिएन, कारणले आउन पाइरहेको थिएन फ्यामिली प्रब्लम्सहरूले गर्दा, बट देन अब अहिले टाइम पाएर चाहिँ मिलाएर ठ्याक्क त्यस्तै जुर्यो भनौँ न, सर पनि आउनु भयो है. सो एकदमै फरक लाग्यो, जे सुनेको थिएँ जुन पिक्चर्सहरू मात्रै भिडियो मात्रै हेर्नु भएको छ त्योभन्दा चाहिँ यहाँ छिरेपछि चाहिँ एकदमै लाइक अहिले अब पाएको छैन अनेस्टली भन्दाखेरि होइन, तर अब चाँडै एउटा च्यारिटी सो नै गरेर कसरी हुन्छ नि होल नेसनल टिमलाई लगेर भिन्नाभिन्दै गएर हेर्नुभन्दा पनि एउटा इभेन्ट जस्तो क्रिएट गरेर चाहिँ कसरी फन्डिङ निकाल्न सकिन्छ होइन, त्यो क्रिएटिभ वेमा गएर चाहिँ गर्नुपर्छ एउटा इभेन्ट जस्तो लाग्छ. प्रदीप भाइ है, हजुर म विगत 2006 under 15 खेलिरहेको छु नेपाल नेसनल टिमदेखि, 15 हुँदै 17-19 सिनियर टिममा नै खेलिरहेको छु. अनुभव भन्दा नि एकदमै अब त्यो खेलाडी जस्तो फिलिङ आउँछ नि हजुरको, त्यो भित्र छिर्ने बित्तिकै चाहिँ अब नेपालमा चाहिँ अब स्टेडियमहरू छैनन् हजुरको, यो देख्दाखेरि चाहिँ अलि अर्कै इनर्जी आयो कि, अझै चाहिँ अझै लामो समयसम्म खेल्न सकिन्छ कि भन्ने होइन, अझै 10-15 वर्ष जति खेल्न सकिन्छ, अझै धेरै खेलाडीहरू चाहिँ आउँछन् यो क्षेत्रदेखि चाहिँ भन्ने फिलिङहरू आयो. एकदम ठिक छ यो स्टार्टिङमा होइन, मैले ट्रेनिङ लिएको छु, मैले प्र्याक्टिकल त्यस्तै गर्नु पाएको छैन हजुरको होइन, तालिम चाहिँ लिएको हो र यहाँ आएर चाहिँ अब मैले चाहिँ अब खाली टाइममा अहिले क्रिकेट नै खेलिरहेको छु, तर खाली टाइममा क्रिकेट नभएको बेलामा चाहिँ म नि यहाँ आएर चाहिँ काम गरेर चाहिँ गौतम बुद्ध इन्टरनेसनल स्टेडियम बनाउन लाग्नुभएको छ. यसको लागि चाहिँ देशभित्र र देश बाहिर भएका सम्पूर्ण नेपालीलाई चाहिँ आग्रह गर्न चाहन्छु कि आफ्नो तर्फबाट जे पनि सहयोग गर्न सक्नुहुन्छ प्लिज गर्नुहोला, किनकि यो एउटा प्रोजेक्ट चाहिँ खालि क्रिकेटरलाई मात्रै होइन या स्पोर्ट्सलाई मात्रै होइन, होल देशलाई नै यसले धेरै नै फाइदा पुऱ्याउने छ है. त्यो कारणले चाहिँ आफ्नो तर्फबाट प्लिज केही न केही सहयोग गरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु. एकदमै खुसी लागेको छ, पुगुदु सरलाई यहाँ वेलकम गर्न पाइयो, हाम्रो शरद विश्वकर
त्यसै गरी हाम्रो प्रदीप भैरी राष्ट्रिय खेलाडी अब राजु खड्काज्यू पूर्व कप्तान सहित चाहिँ यहाँ उहाँहरू चाहिँ यो उपस्थित भएर चाहिँ रङ्गशाला कसरी बनिरहेको छ हेर्नका लागि यहाँ उपस्थित हुनुभयो। यहाँको माहौल देखेर उहाँहरू पनि निकै हर्षित हुनुहुन्छ। विशेष गरी एउटा खेलकुदको मन्दिर हामीले यहाँ बनाइरहेका छौँ। हामी फरक क्षेत्रको मान्छे विशेष गरी कला क्षेत्रको प्रतिनिधित्व गर्दै अगाडि बढेको हामी व्यक्ति र पछिल्लो समय सामाजिक काम गर्दै चाहिँ खेलकुद क्षेत्रको चाहिँ उन्नति प्रगति र खेलाडीहरूको स्तर उन्नति र प्रति विकासका लागि हामीले यो काम गरिरहेका छौँ। राष्ट्रिय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। अब पूर्व प्रशिक्षक चाहिँ राष्ट्रिय टिमको यहाँ पुबुजु सरलाई यहाँ वेलकम गर्न पाउँदाखेरि अत्यन्तै हर्षित छु, अत्यन्तै आभारी पनि छु। उहाँको उपस्थितिले थप हामीलाई ऊर्जा मिलेको छ र म विशेष गरी लामो समयको अन्तरालपछि चलचित्र को चाहिँ प्रदर्शन पश्चात म यहाँ आजबाट चाहिँ अब रङ्गशालामा उपस्थित भएको छु। अब तीव्र गतिका साथ कामलाई अगाडि बढाउनका लागि जसरी हामीलाई विश्वास गरिदिनु भएको छ स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले, उहाँहरूको विश्वासकै कारणले त्यो ऊर्जालाई चाहिँ आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ। र चलचित्र सेन्टी भाइरसलाई साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरू हाम्रो लागि भगवान् हुनुहुन्छ, उहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हाम्रो योजना त्यही हो, अब यहाँ हामी चाहिँ सल्लाह गर्छौँ टेक्निकल टिमसँग महानगर लगायत भनौँ न सबैसँग चाहिँ हामी समन्वय गर्दै चाहिँ बाँकी कामलाई अगाडि बढाउँछौँ। उहाँहरू अब सबै क्रमैसँग आउनुहुन्छ किनभने उहाँहरूकै लागि हामीले यत्रो धेरै ठुलो काम गरिरहेका छौँ, तसर्थ सबैभन्दा ठुलो अपनत्व चाहिँ उहाँहरूले नै निर्वाह गर्नुहुन्छ जस्तो लाग्छ मलाई। क्रमैसँग आउनुहुन्छ, अब व्यस्त पनि हुनुहुन्छ, अब कोही कुन गेम भइरहेको छ विभिन्न ठाउँमा होइन, त्यसले गर्दाखेरि अब क्रमैसँग आउनुहुन्छ। र हामी अपिल पनि गर्न चाहन्छौँ सम्पूर्ण राष्ट्रिय खेलाडीहरू सम्पूर्ण विधाको भनौँ न, क्रिकेटको त त्यसै पनि आउनु नै हुनेछ, त्यो लगायत चाहिँ सम्पूर्ण विधाको खेलाडीहरू यहाँ उपस्थित हुनुहुनेछ भन्ने कुरामा आशावादी छु। उहाँ त अब हाम्रो चाहिँ ज्वाइँ साहब नै हो, कला क्षेत्रको ज्वाइँ साहब पनि हो, हाम्रो फेरि दोहोरो नाता छ हामीले चाहिँ उहाँसँग। अब म अहिले रङ्गशालाको काममा आएको छु, अब यसलाई नै एउटा बिन्दुमा पुर्याउनु पर्छ जस्तो लाग्छ। र विदेशमा पनि चलचित्र चाहिँ धेरै ठाउँमा चाहिँ चलिरहेको छ, प्रदर्शन भइरहेको छ, स्वदेशका पनि विभिन्न ठाउँमा चाहिँ प्रदर्शन भइरहेको छ। त्यस्तो महत्त्वपूर्ण काहीँ चाहिँ अब च्यारिटीहरू आयोजना भयो भने त्यहाँ हामी उपस्थित हुन्छौँ होला, तर अब सबभन्दा ठुलो कुरो त अब देशको प्रतिष्ठाको रङ्गशाला बनिरहेको छ, यसलाई नै बढी चाहिँ ध्यान दिएर अब अगाडि बढ्नुपर्छ होला। अब क्रिकेट स्टेडियम स्टेडियम एरिया and now we are constructing while under working before this area. After this area, that for this area we are not constructing now. And now present where just near about this area is the gate is there. And our construction of this foundation of this concrete and the same thing what for the ground is on the site. And I request you, let's move in. So we can get your feedback. Area we are bringing soil that is black soil and it's near about more than 200 kilometers from Nepal. From Nepal. And this soil, the outside area, then we are preparing it for powder shape so that later we can put here and connect.